पूर्णबहादुर को सारङ्गी मूवी यो वर्ष को सबैभन्दा ठूलो ब्लकबस्टर मूवी हो। फिल्म रिलीज भएको 10 दिनसम्म मा लगभग 18 करोड को व्यापार गरिसकेछ। अब तपाईले नेपालको सबैभन्दा बढी कमाउने मूवी को लिस्ट हेर्नुभयो भने पूर्णबहादुर को सारङ्गी अहिले चौथो नम्बरमा छ। फर्स्टमा बाघकुपञ्जा 12 गाउँ 25.5 करोड जुन अहिले पनि चलि नै रहेको छ। त्यसपछि कबड्डी 4 र छक्कापञ्जा 5 छन्। र जसरी यो मूवीको क्रेज छ हाम्रो पूर्णबहादुर को सारङ्गीको यो तीनटै मूवीलाई उछिट्न सक्छ। र सँगै यो मुभीले अझै दुईटा रेकर्डहरु त आफ्नो नाम गरिसकेका छन्। पहिलो त नेपालमा सर्वाधिक सोच गरेको अडियो रेकर्ड पहिला बेहुली फ्रम मेगोली मुभीसँग थियो विथ 335 सोज। पूर्णबहादुरको सारङ्गी सिंघम अगेन र भूलभुलैया 3 जस्ता ठूलो फ्रेन्चाइजसँग मैदानमा उत्रेको थियो। यस सारङ्गी मुभीको सोच सुरुमा चाहिँ कम थियो, बट सारङ्गी मुभीको कन्टेन्टले यी दुवै क्रिन्ज मुभी सिंघम अगेन र भूलभुलैया 3 को यस्तो धुलाई गर्यो कि सिधै ट्रेनको टिकट काटेर दिल्ली फर्के। अहिले पूर्णबहादुरको सारङ्गीसँग सर्वाधिक 470 सोच छन् र यो सोच काउन्ट अनबिटेबल जस्तै हो। त्यसै गरी पूर्णबहादुरको सारङ्गीले दोस्रो रेकर्ड के बनाएको छ भन्दाखेरि एकै दिनमा सबभन्दा बढी कमाई गर्ने नेपाली मुभी। दोस्रो हप्ताको कुरा गर्दैछु म यहाँ है। दोस्रो हप्ताको शुक्रबारको दिन 2,99,00,000 र यतिमा मात्र रुकेन यो मुभी। त्यसपछि जुन शनिबार आयो त्यहाँ 3,79,00,000। योभन्दा अगाडि यो रेकर्ड कबड्डी 4 थियो जसले एक दिनमा सर्वाधिक 2,90,00,000 ग्रस गरेको थियो। बट यो रेकर्डको त धजिया उडाइदिएको छ पूर्णबहादुरको सारङ्गी। अब यो हेरिसकेपछि एउटा अहिले ट्रेन्डिङ मिम चलिरहेको छ नि, पूर्णबहादुरको सारङ्गीको लागि एकदम पर्फेक्टली सुट गर्छ। र अझै हेर्नुपर्ने कुरा के छ भन्दाखेरि यो मुभी कहाँसम्म पुग्छ। र मेरो प्रेडिक्सनले भन्दैछ कि यो मुभी नेपालको सबभन्दा बढी कमाउने मुभी लाइक एक नम्बरमा चाहिँ पर्छ है। बिहान 4 बजेका सोजहरू छन्, राति 11 बजेसम्मका सोजहरू पनि छन्। टिकटको क्यु छ, यस्तो क्रेज सायदै कुनै नेपाली फिल्मले अहिलेसम्म लाइक हेरेको थियो। र तपाईँहरू पूर्णबहादुरको सारङ्गी मुभी हेरिसक्नु भएको छ भने कस्तो लागेको छ आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा दिनुहोला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू भेरी मच। जय नेपाल।